मानिसको रगत एउटै भए पनि उनीहरूलाई हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ। बिहान दिन सुरु हुन्छ उसको आँखा खोली, ढोकाबाट बाहिर जान्छ हातमा कुम्लो बोकी, सडकमा निस्किन्छ ऊ मनमा ठुलो आशा राखी, बोक्ने पर्ने हुन्छ सधैँ कसै न कसैको भारी, आफ्नो मात्र होइन परिवारकै जीवन चलाउँछ, बाहिरबाट जति हाँसिन भित्रबाट पुरै रुन्छ, सधैँ लुगा हुन्न कहिले सधैँ हुन्छ फाटेको, जति हार भए पनि कहिले हार नमानेको, काम जरी होस् त्यो पनि मतलब छैन, जस्तो सुके मौसम होस् पानी परोस् पाल छैन, काम नभए ऊ सडकको पेटीमा कुद्छ, मानिसदेखि कुकुर सबैले उसलाई घुरेर हेर्दछ, ऊ पनि मान्छे हो उसको पनि मन हुन्छ, उसको पनि सपना हो उसको पनि रहर हुन्छ, हामी मात्र हाँस्नु हुन्न उसलाई पनि हँसाउनु पर्छ, आजदेखि हामीले उसलाई हेर्ने दृष्टिकोण बदल्नु पर्छ। अब मैले भन्न लागेको कुरालाई तिमी सुनिदेऊ, मैले भनेको हरेक शब्दलाई बुझिदेऊ, सुन्न मेरो गीत सुन तिमीलाई सुनाउँदैछु, बुझ मेरो शब्द सुन तिमीलाई बुझाउँदैछु, उसमा पनि आश छ अझै केही मुटुमा बाँकी सास छ, जबसम्म उसमा सास छ उसमा पनि सुखमय जीवन जिउने आश छ। एउटा भरियाको जिन्दगी पीडामै बित्छ, दिन्छ ती जुटाउन सक्दैन सम्पत्ति, तर खुसी छन् दुवै दम्पति, मेहनतले गर्छ काम सम्मानको साथ, आउँदैन नाम मन छ उसको, सोच्छ राम्रो साथी उसको एउटै दाम, र हामी सबैले एउटै भ्रम पाउनु पर्ने सम्मान उसको आज कम भो। अब मेरो यही प्रहर उसको नै होइन रहर, किन हेला गर्ने उसलाई बदल्नु पर्छ, हामीले उसलाई हेर्ने नजर, पनि मान्छे हो उसको पनि मन हुन्छ, उसको पनि सपना हो उसको पनि रहर हुन्छ, हामी मात्र हाँस्नु हुन्न उसलाई पनि हँसाउनु पर्छ, आजदेखि हामीले उसलाई हेर्ने दृष्टिकोण बदल्नु पर्छ। अब मैले भन्न लागेको कुरालाई तिमी सुनिदेऊ, मैले भनेको हरेक शब्दलाई तिमी बुझिदेऊ, सुन्न मेरो गीत सुन तिमी सुनाउँदैछु, बुझ मेरो शब्द जुन तिमीलाई बुझाउँदैछु, अब मैले भन्न लागेको कुरालाई तिमी सुनिदेऊ, मैले भनेको हरेक शब्दलाई तिमी बुझिदेऊ, सुन्न मेरो गीत जुन तिमीलाई सुनाउँदैछु, बुझ मेरो शब्द जुन तिमीलाई बुझाउँदैछु।